हेलो साथियों, यो तपाईहरुको अति प्रिय युट्युब च्यानल ज्ञान स्क्रिनमा म तपाईहरुको डियरेस्ट नरेश कुमार यहाँलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। र आज म एउटा कथा वाचन गर्न गइराखेको छु। कथाको शीर्षक छ सस्तो रगत, जसको रचनाकार हुनुहुन्छ श्री लीलबहादुर छेत्रीज्यू। आउनुहोस् सुरु गरौँ। सस्तो रगत। जोसेफ पुङ, तिमी त पुङ जातिका मानिस होइनौ। तिमी मेरो बोली पनि नबिराई बोल्छौ। मैले तिमीलाई राम्ररी चिने। चिउडामा लागेको संगिनको खत र टाउकामा सिउरेका दुईवटा गिद्धका प्वाखले तिमीलाई जोसेफ पुङ पार्ला। तर चानमारीको पुच्छरमा बस्ने गगनबहादुर घलेलाई त्यो खत र प्वाखले मेरो नजरबाट ओझल गर्न सक्दैन। जोसेफ पुङले आफ्नो वरिपरि पल्याक पुलुक हेर्यो। छेउछाउमा कसैलाई नदेखेर त्यस व्यक्तिको चेहरातिर सोझै हेरिरह्यो। निकै बेरपछि उसले भन्यो, के साँच्चै नै तिमी दानवीर सुबेदार नै हौ त? अहो, हामीले अघि पनि त्यति बाक्लै एक अर्कालाई देखेका होइनौ, तर कसरी यति सजिलै एक अर्कालाई चिन्न सक्यौं? रगतले रगतलाई चिन्ने नै रहेछ क्यारा। तर हेर सुबेदार, म त अब जोसेफ पुङ नै हुँ। घले त मर्यो र त्यसैको चिनाबाट पलाएको म पुङ। र यहाँ धेरै बेर कुरा गर्न ठिक छैन, यिनले देख्लान् भन्ने डर छ। आऊ उते झाडीमा, त्यहाँ बस्नलाई हरियो चाउर छ। मुटु पोख्न सक्ने ठाउँ हो त्यो। दुवैजना लालफुल घारीभित्र पसे औ एउटा कुइनौटो परेको ठाउँमा गएर बसे। सुबेदारले भन्यो, अनि कसरी तिमी पुङ भयो त? तिमी त विद्रोही पुङहरूसित मिसिएका थियौ रे। आज ती गुप्त पुङहरूमध्ये धेरैले आत्मसमर्पण गरिसकेका छन्। आत्मसमर्पण गर्ने साथै धेरैले धेरै थोक पाए, धन पाए, मान पाए, ऐस कमाए। तिमी पनि त पुङ भएर निस्किसकेपछि केही त फेला पर्यो होला। जोसेफले लामो सास तानेर भन्यो, हो फेला पर्यो। जीवनको भिख पाएँ, बाँचेकै छु, त्यो के कम र? सुबेदारले बिचैमा अर्को प्रश्न राख्यो, होइन, हाम्रा गोर्खा जवान पनि निकै जसो विद्रोहमा लागेका थिए नि। तिनले त आत्मसमर्पण गरेको पनि थाहा पाइएन। के भो, विद्रोहमा लागेका थिएनन्? विद्रोहमा लाग्न बाध्य भएका थिए, मै जस्तो। जोसेफ निकै उत्तेजित भयो। नाथु आफैलाई कनिका खान नपुग्ने, चार ठाउँ बसेको पहाडी चोकटो लिएर ठूलो हुकुमसित अलग्गिन खोज्ने विद्रोहमा हामी के देखेर हाम फाल्ने? ठूलो रुखको आड लागे एक झरी ओतिन्छ। ठूलो बाटो चुडिएर मैले स्वराज पाएँ भन्नु समुद्रको विस्तीर्ण घेराबाट कुवामा हाम फाली यसको सेरो फेरो मेरो भनेर रमाउन जस्तै हो। त्यो जानेर पनि हामी आफ्नै साझेद्वार भत्काएर सानो कोठरीभित्र छिर्ने विद्रोह गर्न बाध्य भयौं। तिम्रा कुरामा निकै रहस्य भए झैं लाग्छ गले। तिम्रो हृदय खोलेर राख, मसित डराउनु पर्ने केही पनि छैन। सुबेदार गम्भीर भयो। जोसेफ, खोल्छु हृदय, खोल्न नै तिमीलाई यहाँ ल्याएको हो। मुटुभरि सास तान्न मन छ मलाई। मुटुको व्यथा अलि कम्ती हुन्छ कि? सुबेदार, तिमीलाई त थाहा नै छ, घरैको छेउमा विद्रोह पुङहरूका घर अखडाहरू मध्ये एउटा चाहिँ अखडा थियो। तिनीहरू राति राति गाउँमा आउँथे। हामीसित रुपियाँ पैसा अन्न जे पनि तिनीहरूलाई चाहिन्थ्यो माग्थे अथवा भनौ लुटेर लान्थे। हामीलाई उनीहरूसित सामेल हुन उक्साउँथे। उनीहरू मलाई भन्थे, हाम्रो स्वराजको विद्रोहमा तिमी मिस्स, हुकुम विरुद्ध लड्न हाम्रो सेनामा भर्ना हौ। तिम्रा जहान बालबच्चा हेरचाह गर्ने हामी जिम्मा लिन्छौं। स्वराज पाएपछि हाम्रो आफ्नै हुकुम हुनेछ, आफ्नै गद्दी हुनेछ। तिमीलाई हामीले यही भूमिको मान्छे सम्झेका छौं। स्वराज पाएपछि तिमीलाई सम्मान अधिकार मिल्नेछ हाम्रो सरह। जोसेफ एकछिन थाम्यो। त्यसपछि सुबेदारले आफ्नो जिज्ञासा व्यक्त गर्यो। एक रात म छोराछोरीलाई सुताएर आफू पहरा बसेको थिएँ। कुनै समय यी विद्रोहीहरूले घरमा आगो जोस्न पनि सक्छन्। त्यसैले म अघि रात गए मात्र सुत्ने गर्थेँ। गाउँमा जगजगी थियो। बाहिर खस्राक खुस्रुकको शब्द सुन्यो। मैले दैलोको प्वालबाट चियाएँ। ती विद्रोही पुङ थिए, सधैँ आउने गरेका थिए। 4 जनाको हातमा चुप्पी थियो।
दुईजनाको हातमा पिस्तोल। एकजनाले भन्यो, तिमी आजै हामीसित मिसिनु पर्छ। हाम्रो लडाईँ निकै मचिएको छ। हिजो राति हाम्रा ठूला क्याप्टेन मारिए। हाम्रा राष्ट्रपति पनि हिजोदेखि बेपत्ता भएका छन्। तिमीहरू यही भूमिमा बस्छौ भने हामीलाई सघाऊ, होइन भने तिम्रो परिवार सहित हामी तिमीलाई यही माटोमा मिलाउन आएका छौं। मैले भने, हामी स्वाधीन देशको नागरिक, फेरि कस्तो स्वारस हामीले लिने? कसबाट लिने? म पनि यही धरतीको सन्तान हुँ र यो देशको निम्ति जुनसुकै राम्रो काममा सघाउन मात्र होइन, बलिदान हुन पनि तत्पर छु। तर मलाई त यो विद्रोहले हामी पदपर छौं जस्तो लाग्छ। पुङको नेता गर्जियो, तिमीमा पुङको रगत नभएकोले यस्ता लुते कुरा गर्छौ। हामी पुङ जाति कसैको अधीनमा रहन सक्दैनौं। हुकुमबाट अलग्गै हामी आफ्नो राज्य बनाउन चाहन्छौं। अब कुरा गर्ने समय छैन। तिमी हिँड्न तयार हौ। मेरा जहान छोराछोरी, तिनलाई सुरक्षित टुङ्गोमा पुर्याएर तिनको हेरचाह हाम्रो जिम्मामा। हामी पुङ विश्वासघात गर्दैनौ, त्यो तिमीलाई थाहा छ। तिमीहरू भन्दा निर्दयी पनि अरू कोही हुँदैन, मैले मनमनै भने। यसरी म विद्रोहको पछि लाग्न बाध्य भएँ। सुबेदार, हुकुमको त्यत्रो शक्तिसित हाम्रो के लाग्थ्यो र? सधैँ जंगलको बास लुकेर हिँड्नु पर्ने, तर पनि हामी लड्यौं। म जस्ता अरू पनि धेरै गोर्खाहरू पुङको विद्रोहमा सामेल थिए। जुनसुकै भिडन्तमा तिनीहरू हामीलाई नै अघि लाउँथे। हामी हुकुममा सेना, पुलिस तथा अन्य कर्मचारीहरूलाई जहाँ भेट्यो त्यही समाप्त पार्थ्यौं। हाम्रा विद्रोह दमन गर्न हुकुमले एकचोटि निकै ठूलो फौज पठायो। हामी पहाडको टोलामा बसेको थियौं। पुङहरूले फेला पारेको केही मसिन गन र केही राइफल हामीसित थियो। हुकुमको फौज पहाडी टिलातिर बढ्दै आएको थियो। हामीले मसिन गनको परा छोड्न थाल्यौं। रातिको बेला थियो। बगुन र हुकुमका सेना सोत्तर परे। तिनीहरू आफ्नो सुरक्षा खोज्दै त्यहाँबाट पछि हटे। उनीहरू गइसकेपछि हामी तल फेदीमा झर्यौं, जहाँ हुकुमका सेनाका लासहरू पसारो परेका थिए। बिहानको मिरमिरे उज्यालो ती बेसार पल्टेका तालिमे सेनाहरूको मुखमा पर्न थालेको थियो। कहाँको माटोले तानेर ल्याएको थियो तिनीहरूलाई। मैले केही मृतक चेहरामा आँखा गाडे। यी डल्ला गोरो वर्णमा केही पहेँलो रङ मिसिएको मंगोली चेहरामा हाम्रो गोर्खा जवानकै थिए। लाहुरे हुन रमाएर आएका, साहुनका ऋण निखन्न, स्वास्नीलाई चुरा पोते किनिदिन लाहुरे भएर गाउँमा रवाफ देखाउँदै हिँड्ने आकांक्षा लिएर आएका, आफ्नो देशको शोषक प्रक्रियाबाट मुक्त हुनको निम्ति किञ्चित पसिना चुहाउन पनि नचाहेर मुङ्गलानतिर भौतारिन आएका यिनले कुन जातिको स्वराज आन्दोलन रोक्न हलहल्ती आफ्नो रगत बगाएका थिए। यिनको रगत माटोमा ठाउँ ठाउँ जमिएको थियो। हामी अर्कातिर अज्ञातमै आफ्नै भाइको रगत बगाउने कार्यमा आफ्नो रगतको बाजी लगाइराखेका थियौं। यसरी हुकुमको सैन्यको ऐनले निकै क्षति पुर्याए। हर हुकुमको शक्तिको अगाडि यिनीहरू कति दिन टेक्थे र के खाएर टेकिन्थे। फेरि यिनकै जातिको ठूलो भाग्यको हुकुमलाई मानि नै राखेको छ। हुकुमले दिएको स्वास्थ्य शासन व्यवस्था अँगालेर लाभ उठाइराखेका छन्। विद्रोहीहरू शिथिल हुँदै गए। आत्मसमर्पण गर्ने नयाँ प्रलोभन भएर धेरैले आफूलाई हुकुमलाई हात सुम्पिए। आज आत्मसमर्पणकारी प्राय सबै सम्पन्न जीवन बिताइराखेका छन्। त्यो त तिमीले जानेकै कुरो हो सुबेदार। अन्त हाम्रो गोर्खे जवानहरूले आत्मसमर्पण गरेको देखिएन त? सुबेदारले सोध्यो। विद्रोहमा पस्न बाध्य भएका हाम्रा गोर्खाली कति थिए म जान्दिन, तर 7 जना मेरा साथीहरूलाई आफूले आत्मसमर्पण गर्नुभन्दा अघि पुङहरूले एउटा गुप्त स्थानमा लगेर निर्मम प्रकारले तिनको हत्या गरे। तिनीहरूले आफ्नो आन्दोलनमा गोर्खाहरूलाई सामेल गराएको थियो भन्ने कुरा प्रकाशमा ल्याउन चाहँदैनथे। अर्काको वीरतामा आफ्नो नाउँ जोड्न तम्सिएका थिए तिनीहरू। त्यसैले 7 जनालाई गोली हानेर मारे। तिनको रगतको भलले त्यो पाखो नै रक्ताम्य बन्यो। मलाई आफ्ना जहान केटाकेटीको
एक खेप मुख हेर्न ठुलो इच्छा थियो। तिनको मायाले म साह्रै कातर बने। आफ्नो जीवनको भिक्षा मागे, पुङहरूको शरण परे अनि तिनीहरूले मेरो नयाँ नामकरण गरे। गगनबहादुर घले मर्यो र जोसेफ पुङको जन्म भयो। सुबेदारले ठुलो सास फेर्दै भन्यो, कति सस्तो रगत नेपालीको, जहाँ पनि बगेको छ, जसको निम्ति पनि बगेको छ, जुन सुकैले किनेको छ, जुन सुकैले आफ्नो रगत पानी सर बगाएको छ। यता पुङले आफ्नो आन्दोलनमा सामेल गराएर गोर्खालीकै रगत बहाए। उता पुङको विद्रोह दमन गर्ने हुकुमको फौज मध्ये मर्ने गोर्खाली नै भए। आफ्नो अथक परिश्रमद्वारा जीविका गरेर यस भूमिको गाउँ बस्तीमा बस्ने गोर्खालीहरूलाई पुङहरूले नै विदेशीको संज्ञा दिएर उत्तिकै मारे। त्यतिले पनि नपुगेर विद्रोहबाट उम्केका गोर्खे पनि बाँच्न पाएनन्। तिनको रगत सित्तै नै गुप्तवेशीहरूले आफ्नो क्षणिक स्वार्थ रक्षामा बहाए। हाम्रो रगतको मोल नै के छ र? जे जति अलिकति छ भने पनि त्यसलाई बेचेर एउटा विशेष सत्ताधारी, एउटा विशेष वर्णले नै चयन लुटेको छ। हामीलाई देउताले देउताको थान पुज्न बनाएका देवनाथका हामी बलि हुने बोका हौं। हाम्रो रगत जिउँदो देउतामा समर्पित छ। अन्त तिम्रो जहान छोराछोरी भेट्यौ? जोसेफले गम्भीर हुँदै बसेको ठाउँबाट उठेर भन्यो। भेटेको छैन, खोज्दैछु। त्यसैले त पुङ भएर पनि बाँचेको छु। के ठेगाना भयो र? तिनको रगतले पनि कसैको तिर्खा पो मेटिसक्यो कि? पानी भन्दा त हाम्रो रगत अलि सस्तै पर्छ। सुबेदार पनि आफ्नो दुवै घुँडा मुसार्दै उभियो, भन्यो, हाम्रो मात्र के भन्नु घले? यहाँ एक थरीको रगत सस्तो भएको छ, अर्को थरीको निम्ति एक श्रेणीको मानिसको रगत पानी भन्दा पातलो भएको छ, अर्को श्रेणीको रगत गैंडाको छाला भन्दा बाक्लो र कडा पनि। सानालाई ठुलाले निलेर बाँचेको छ यो संसार। बलियोले निर्धाको काँध लिस्नु पारेको छ उँभो लाग्ने जसले पनि। सृष्टिको नियमै यस्तो रहेछ क्या र? जोसेफले बिस्तारै पाइला चाल्यो। त्यसै भनेर चित्त बुझाउनु पर्छ। सुबेदार पनि उसको पछि लाग्यो। कथा सकिएको छ। हवस् त साथीहरू, आजलाई भने यति नै। फेरि पनि अर्को भिडियोमा हामी पुनः भेट हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।